put the lights 1 minute. For our Bible study this evening, I have taken a subject from the Hosea chapter 2. Hosea chapter 2. आजको बेलुकाको यो साँझको बाइबल अध्ययनको लगाउमा होसेको किताब 2 अध्यायबाट लिएको छ। These are one of the 12 minor prophets. After Daniel comes the Hosea. अनि यो चाहिँ साना भविष्यवक्ताहरूको पुस्तक जो चाहिँ दानियलको पछाडि तपाईले पाउनुहुन्छ। दानियलको पुस्तकको पछाडि होसेको पुस्तक छ। And I would like one of you to read from verses 14 to 23, please. कसैले कृपा गरिकन 14 पददेखि लिएर 23 पदसम्म पढिदिनुहोस्। होसेको किताब 2 अध्यायको 14 देखि 23 पदसम्म कसैलाई पढिदिनको लागि म अनुरोध गर्दछु। यसकारण हेर, म त्यसलाई फकाउनेछु, त्यसलाई उज्जर स्थानमा ल्याउनेछु र त्यसको हृदय शीत बोल्नेछु। अनि त्यहाँबाट म त्यसलाई त्यसका दागपरीहरू र अकलको बेसी आशाको ढोकाको रूपमा दिनेछु। अनि त्यहाँ त्यसले आफ्नो जवानीका दिनहरूलाई चाहिँ र मिश्र देशबाट निस्केर आएको दिनमा चाहिँ गाउनेछे। Verse 23, up to 23. 14 देखि 23 सम्म है। 14 देखि 23 पदसम्म। Hosea chapter 2, 14 to 23. अनि पढ्नुहोस् अर्कोले। अनि त्यस दिनमा यस्तो हुनेछ, तिमीले मलाई इसी भनी सम्बोधन गर्नेछौ र बाली भनेर मलाई फेरि कहिल्यै सम्बोधन गर्ने छैनौ। परमप्रभु भन्नुहुन्छ, किनभने त्यसको मुखबाट म बाल देवताहरूका नामहरू हटाइदिनेछु र ती देवताहरू फेरि कहिल्यै तिनीहरूको नामले सम्झना गरिने छैनन्। अनि त्यस दिन म उनीहरूका निम्ति मैदानका पशुहरू, आकाशका चराहरू र भुइँमाथि घर्षने जन्तुहरूमाथि एउटा बाचा बाँध्नेछु। अनि यस पृथ्वीबाट म धनु, तरवार र लडाई मेटिदिनेछु र उनीहरूको सुरक्षाको साथ सुत्ने तुल्याउनेछु। अनि म तिमीलाई सधैँभरि मेरो हुनका निम्ति मगनी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणामा र कोमल कृपाहरूमा म तिमीहरूलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। विश्वास योग्यता पनि म तिमीलाई मेरो हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमप्रभुलाई चिन्ने छौ। अनि त्यस दिनमा यस्तो हुनेछ, म सुन्नेछु, परमप्रभु भन्नुहुन्छ, म आकाशको बिन्ती सुन्नेछु अनि यसले चाहिँ पृथ्वीको बिन्ती सुन्नेछ। अनि पृथ्वीले अन्न, नयाँ दाखमत र तेलको बिन्ती सुन्नेछ। अनि ती चिजहरूले चाहिँ इजरायलीको बिन्ती सुन्नेछन्। अनि म त्यसलाई आफ्नो निम्ति पृथ्वीमा छर्नेछु। अनि म त्यसमाथि जसले दया पाएको थिएन दया देखाउनेछु। अनि म तिनीहरूलाई जो मेरो प्रजा थिएनन्, तिमी मेरो प्रजा हो भन्नेछु। अनि तिनीहरूले तपाईँ मेरा परमप्रभु हुनुहुन्छ भन्नेछन्। Thank you. Shall we pray and ask the Lord to help us? हामी प्रार्थना गर्नेछौँ प्रभुसँग सहायता माग्नको लागि। Dear Father, we thank you for being with us in the worship time. स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ उपासनाको समयमा हाम्रो साथमा रहनुभयो। Thank you for encouraging us to worship for the mighty God with mighty acts that he has shown us. हामीलाई उपासना गर्नको लागि सहायता गर्नुभयो। महान परमेश्वरले महानता कसरी प्रकट गर्नुभयो भन्ने कुरालाई बुझेर। Now thank you for this opportunity to study thy word this afternoon. अब यस दिउँसोको यो मध्याह्नमा तपाईको वचन अध्ययन गरिरहेका छौँ। प्रभु, यसमा तपाईले हामीलाई सहायता गर्नुहोस्। Open our eyes, Lord, that we may behold the wondrous truths in thy word. प्रभु, हाम्रो आँखा खोल्नुहोस् र ताकि तपाईको अचम्म आश्चर्यका कामहरू हामी देख्न सकौं।
so that we may learn and obey and live a victorious life. तपाईको वचन सुनेर आज्ञाकारितामा अनि एउटा जयवन्त जीवन हामी जिउन सकौं. Help me and help all of us as we study together. प्रभु मलाई सहायता गर्नुहोस् र हामी सबैलाई सहायता गर्नुहोस् जसरी हामी तपाईको वचन अध्ययन गरिरहेका छौं. May you be exalted and glorified. अनि तपाईलाई नै हामी माथि उचालेर तपाईको महिमा भएको हामी देख्न चाहन्छौं. We may be edified, encouraged, and strengthened. ताकि हामी प्रभुजी तपाईको वचनद्वारा हामी तृप्त भएर हामी बढ्दै हाम्रो बढ्ती उन्नति हुँदै जान सकोस्. In Jesus' name we pray. प्रभु येशू मसीहको नाममा यो प्रार्थना माग्छौं. आमेन. Amen. Just briefly, Amen. as a introduction, we are very fond of studying mountaintop experiences in the Word of God. अनि हामीले चाहिँ यो एउटा परिचय मात्र परमेश्वरको वचन चाहिँ हामीले एउटा पर्वतहरूको शिखरको रूपमा हामी गइरहेका छौं. We see Moses climbing up almost more than 10 to 12 times to Mount Sinai and enjoying the fellowship with God. मोसा मात्रै 10-12 चोटिसम्म सिनाई पर्वतमा माथि उक्ले तल झरे अनि परमेश्वरसँग संगति गर्नको लागि. But we see also valleys in the Bible. बाइबलमा चाहिँ पर्वतहरू मात्र नभएर बेसीहरू पनि हामी देख्दछौं. Valleys are usually depicted as difficulties, sufferings, and afflictions that we go through. अनि बाइबलमा जो बेसीहरू छ बेसीहरूले चाहिँ हाम्रो जीवनको कठिनाई, दुःख, संकट, क्लेश, सतावटलाई बताउँदछ. There are at least 8 valleys which I have recorded in my notes to prepare and study them. अनि मैले मेरो बाइबल अध्ययन गराइमा जब मलाई बाइबल अध्ययन गर्नु भनिकन यो वचन बताइयो मैले 8 वटा बेसीहरूको कुरालाई संकलन गरेर अध्ययन गरिरहेको छु. For example, David speaks of the valley of shadow of death. जसरी दाउदले चाहिँ एउटा बेसी मृत्युको बेसीबाट अथवा मृत्युको गहिराईबाट भनिकन भन्दछन्. What did he mean by valley of shadow of death? What was the situation he was going through? अनि त्यो भेली अथवा त्यो बेसी मृत्युको बेसी भन्नाले चाहिँ दाउद कस्तो अवस्थाबाट जान्छन् त? How did he overcome and come out victoriously? कसरी दाउदले चाहिँ त्यो बेसीबाट उनी विजय भएर त्यसबाट पार भएर गए? Psalm 84 speaks of valley of Baca to valley of happiness. अनि साम भजन सङ्ग्रह 84 अध्यायमा चाहिँ बेक्काको बेसी भनेको छ. यो चाहिँ एउटा आनन्दको अथवा विजयको बेसी. And today in this chapter we are seeing one of such valleys. आज दिउँसो चाहिँ हामीले चाहिँ एउटा विशेष गरिकन एउटा बेसीलाई अध्ययन गर्नेछौँ. That is found in Hosea chapter 2. अनि जुन चाहिँ हामीले होसेको किताब 2 अध्यायमा हामीले हेरेर गयौं. Verse 15. होसेको किताब 2 अध्यायको 15 पद. It says, and the valley of Achor for a door of hope. अनि त्यहाँबाट त्यसलाई त्यसका दाखबारीहरू र आकोरको बेसी आशाको ढोकाहरूको रूप दिनेछु. Valley of Achor to a door of hope. आकोरको बेसीको अर्थ हुन्छ आशाको ढोका. And the book of Hosea reminds us that during this time, the Israelite nation, both the northern kingdom and southern kingdom, had backslidden badly, and there was impending danger of Babylonian captivity. यो होसेको किताब चाहिँ यो समयमा लेखिएको हो. इजरायलीहरू चाहिँ उत्तरी इजरायलीहरू र दुई भागमा विभक्त भएको थियो. माथिल्लो र तल्लो भाग इजरायलाइट र यहुदाको वंश दुवै गोत्रहरू चाहिँ एउटा परमेश्वरदेखि पछि हटेको, परमेश्वरदेखि टाढा भएको अवस्थामा र बेबिलोनका मान्छे आएर उनीहरूलाई आक्रमण गर्ने अवस्थामा यो किताब लेखिएको हो. God's people, because of their sin, idolatry, and darkness and backslidden nature, were going through
the valley of Acre. इजरायलीहरू चाहिँ जब उनीहरूले चाहिँ मूर्ति पूजा गरे, संसारको कुराहरूलाई अनुसरण गरे अनि परमेश्वरदेखि भागी भए अनि उनीहरू मूर्ख भएर अन्त परमेश्वरदेखि टाढा भएर एउटा आखोरको बेसीको बाटो भएर गइरहेका थिए। So the Hosea, the God's prophet, God's messenger, brings the message of how to get out of this valley of Acre situation to the door of hope and blessedness. अनि परमेश्वरको जन भविष्यवक्ता होसेले चाहिँ अब यो आकोरको बेसीबाट मुक्त भएर अनि एउटा आशाको ढोकाबाट भएर बाहिर कसरी निक्लिने भन्ने कुरालाई यहाँ उद्धृत गर्नुभएको छ। So at this time, the Israel was divided into two kingdoms. अनि यो अवस्थामा इजरायल चाहिँ दुईटा राज्यमा विभक्त भएको छ। 10 tribes of northern kingdom. अनि 10 वटा गोत्रहरू चाहिँ उत्तरी खण्डमा छन्। King Jeroboam was ruling there. अनि यो उत्तरी 10 वटा गोत्रमा चाहिँ राजा जेरोबामले राजकाज चलाएका छन्। Then the two kingdoms of Judah are in the southern kingdom and under the kingship of Uzziah, Jotham, Ahaz and Hezekiah being the kings of Judah. अनि जुडामा चाहिँ दुई गोत्रहरू छन्, त्यहाँनिर चाहिँ जेसम, हेजेकाया, जुडा उनीहरूले चाहिँ राज्य चलाइरहेका छन्। Hosea chapter 1 verse 1, please read brother. होसेको किताब 1 को 1 पदमा हामी पाउँछौं, यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकिया ती दिनहरूमा अनि इजरायलका राजा योआसका छोरा यरोबामका दिनहरूमा बेरीका छोरा होसे कहाँ परमप्रभुको वचन आयो। So the message Hosea was the prophet of the northern kingdom. अनि होसिया चाहिँ उत्तरी पूर्वका राजा थिए। But the message applied both to Israel and Judah. तर यो सन्देश चाहिँ यहुदा र इजरायल दुवै कुलको लागि आएको थियो। It is a very interesting prophecy because God tells him to be a testimony through his own family to the nation of Israel. यो चाहिँ एकदमै चाखलाग्दो कुरा छ। परमेश्वरले चाहिँ आफ्नै कुलबाट भएर इजरायलीहरूको लागि एउटा चेतावनीको वचन दिइरहनु भएको छ। God commands him to go and marry a prostitute called Gomer. अनि परमेश्वरले चाहिँ गएर भन्नुभयो एउटा वेश्या जसको नाम गोमै हो उसलाई गएर तिमीले अब बिहा गर्नु। Verse 2 and 3, please read brother. 2 र 3 पदमा हामी पाउँछौं, होसेद्वारा परमेश्वरको वचन सुरु अनि परमेश्वरको वचनको सुरु अनि परमप्रभुले होसेलाई भन्नुभयो जाऊ एउटा वेश्या स्त्रीलाई आफ्नो स्वास्नी बनाऊ र वेश्या कर्महरूका छोराछोरीहरूलाई आफ्नो तुल्याऊ, किनभने यस देशले परमप्रभुको पछि लाग्नदेखि हटेर तिनै वेश्या कर्म गरेको छ। यसकारण गएर तिनले दिब्लामकी छोरी गोमेरलाई ल्याए र ऊ गर्भवती भएर तिनका निम्ति एउटा छोरा जन्माई। So you see God commanding to take an immoral woman as a wife. हेर्नुस् त परमेश्वरले चाहिँ एउटा नैतिक पतन भएको स्त्रीलाई बिहा गर्नु भनिकन भन्नुहुन्छ। And he says you produce children. अनि त्यसबाट चाहिँ सन्तान बनाउनु पनि भन्नुहुन्छ। And verse 6 he says she conceived again, and first was Jezreel and the second one was a daughter called Lu-Ruma. Verse 6, please read first verse 4 and then verse 6. अनि 4 र 6 पदलाई हामी पढ्ने छौं। अनि परमप्रभुले तिनलाई भन्नुभयो त्यसको नाम इजरायल राख, किनकि थोरै समयपछि म इजरायलको रगतको बदला येहूको घरबाट लिनेछु र इजरायलको घरानाको राज्य अन्त गरिदिनेछु। 6 पद, अनि ऊ फेरि गर्भवती भएर एउटा छोरी जन्माई अनि परमेश्वरले तिनलाई त्यसको नाम लो-रुहामा राख, किनभने इजरायलको घरानामाथि म फेरि दया देखाउने छैन तर म तिनीहरूलाई बिल्कुलै हटाइदिनेछु। So the first boy called Jezreel, and he said the purpose of this, it shall come to pass at that day that I will break the bow of Israel
in the valley of Jezreel. यहाँनिर भनेको छ 5 पदमा, अनि त्यस दिनमा यस्तो हुनेछ, इजरायलको बेसीमा म इजरायलको धनु भाँचिदिनेछु। That was the judgment of God. यो चाहिँ परमेश्वरको न्याय हो। And the second girl, which is called Lo Ruma, what does that mean? अनि यहाँनिर एउटा 6 पदमा लो I have no mercy on you, Lo Ruma. लो रुहामाको अर्थ हुन्छ म फेरि दया देखाउने छैन। Jezreel bringing out a judgment. इजरायलको अर्थ चाहिँ हो परमेश्वरको न्याय। Lo Ruma reminding that you have lost my mercy upon you. अनि लो रुहामाको अर्थ हुन्छ मेरो कृपा तिमीबाट हटेर गएको छ, अथवा मेरो कृपा तिमीमाथि देखाउने छैन। And verse 9. अनि 9 पद, Then said God called his name Lo Ami, for ye are not my people, and I will not be your God. अनि 9 पदमा परमेश्वरले भन्नुभयो त्यसको नाम लो अम्मी राख, किनकि तिमीहरू चाहिँ मेरा प्रजा होइनौ, म चाहिँ तिमीहरूका परमेश्वर हुने छैन। So God is showing these three. First of all, he says, go and marry this immoral woman. And the 3 children, he's showing that there will be judgment. You have lost my mercy, and you are no more my people because of your sin. परमेश्वरले चाहिँ पहिलो नम्बर कुरा गरेर एउटा नैतिक पतन भएको वेश्या स्त्रीलाई बिहा गर्न भन्नुभयो। अनि तिनीबाट जन्मेका 3टा छोराछोरीहरूको अर्थ, पहिलो चाहिँ परमेश्वरको न्याय, दोस्रो चाहिँ परमेश्वरको अनुग्रह हटेर गएको, तेस्रो चाहिँ तिमीहरू मेरा छोराछोरी हुने छैनौ भनेर भन्नुभयो। So the prophet was asked through the children to plead for the mother. Hosea chapter 2, verse 1 and 2 says, say ye unto your brother Ami and to yourself Ruma, plead with your mother, plead, for she is not my wife, neither I am her husband. Let her therefore put away her whoredom out of her sight, and her adulteries from between her breasts. 2 पदमा 2 को 1 पदमा आफ्ना दाजुभाइहरूलाई अम्मी र आफ्ना दिदीबहिनीहरूलाई रुहामा भनिदियो, तिमीहरू कि आमासित मुद्दा लड, किनभने त्यो मेरी पत्नी होइन अनि म त्यसको पति होइन। यसकारण त्यसले आफ्नो सामुबाट आफ्ना वेश्या कर्महरू र आफ्ना स्तनहरूको बीचबाट आफ्ना व्यभिचारहरू हटाओस्। So, in spite of God giving her a godly husband and wanting her to turn, she still continued her whoredoms of fornicating with others in idolatry and other things. अनि त्यो स्त्री जो बिहा गरेको थियो, त्यो बिहा गरेको स्त्रीले आफ्नो श्रीमानलाई, आफ्नो पतिलाई दिनुपर्ने आदर सत्कार भक्ति दिनुको बजाय उ चाहिँ त्यो पहिलाकै जो व्यवहार गरिरहेको थियो त्यो व्यवहारमा उ लागि परिरहेको छ। But God tells her to Hosea, you go and buy her back to yourself. अनि होसियाले भन्नुहुन्छ, परमेश्वरले होसियालाई जाऊ र तिमीले चाहिँ त्यसलाई चाहिँ फुकालेर त्यसलाई के भन्छ, त्यसलाई फर्काएर ल्याऊ। Chapter 3. 3 अध्यायमा Verses 1 and 2. Then said the Lord unto me, go, yet love a woman beloved of her friend, yet an adulteress according to the love of the Lord toward the children of Israel, who look to other gods and love flagons of wine. So I brought her to me for 15 pieces of silver, for an homer of barley and a half a homer of barley. 3 को 1 र 2 पदमा तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवताहरूतिर फर्किरहेका छन् र दाख मध्येका सुराहीहरू मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर, जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाएकी छ।
तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर मैले उसलाई आफ्ना निम्ति किने। See what God is concerned about Israel, the 10 tribes, and Judah, the 2.5 tribes. हेर्नुहोस् त परमेश्वरले चाहिँ 12 गोत्र माथिल्ला 10 गोत्र र तलतिर 2 गोत्रलाई कसरी प्रेम गरिरहनु भएको छ। Look at the obedience of the prophet, first of all, to go and marry an immoral people, and then secondly, when the wife is still in that condition, going and buying her back with silver and barley. अनि अब परमेश्वरले चाहिँ यस्तो अवस्थामा होसेलाई भन्नुभयो जाऊ र एउटा वेश्या स्त्रीलाई बिहा गर। अनि होसेले यो कुरा गरे, तर त्यो स्त्रीले चाहिँ फेरि पहिलाकै जो काम गरिरहेको थियो त्यो काम गरिरहेको अवस्थामा 15 टुक्रा चाँदीहरू र 1.5 होमेर जौ दिएर तिमीले फिर्ता किन भनेर परमेश्वरले होसेलाई भन्नुहुन्छ। So now in that context, you read chapter 2, verse 15. I will give her vineyards from thence and the valley of Acre for a door of hope. अनि परमेश्वरले भन्नुहुन्छ अनि त्यहाँबाट म त्यसलाई त्यसका दाखबारीहरू र आकोरको बेसीको आशाको ढोकाको रूपमा दिन्छु। This experience of Hosea is the heart of our Lord Jesus Christ. अनि होसेको यो अनुभव चाहिँ हाम्रा परमेश्वरको हृदयको एउटा इच्छा हो। We have sinned against God. आज हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौं। I will come a little later about our condition from which God has to restore us back. म एकछिनपछि फर्केर आउने छु परमेश्वरले हाम्रो अवस्थालाई कसरी फर्काउनु भयो भनिकिन। Look at the steps that Hosea has taken to buy her back unto himself. अब होसेले चाहिँ उसलाई फेरि किनेर वापस कसरी फिर्ता गरेको छ त्यो कुरा हामी हेरौं। Verse 14, first, behold, I will allure her. यसकारण हेर म त्यसलाई फर्काउने छु। I will allure her. म उसलाई चाहिँ फकाउने छु। I will draw her. अथवा उसलाई चाहिँ मतिर खिच्ने छु। And so we see in Jeremiah that God has loved us with an everlasting love, and with cords of love he has drawn us out. हामीले एर्मियाको किताबमा हेर्छौं कसरी परमेश्वरले प्रेम गर्नुभएको छ। अनन्त प्रेमले प्रेम गरिकन आफू चाहिँ हामीलाई खिच्नु भएको छ। Jeremiah 31 verse 3, please read. एर्मियाको किताब 31 को 3 पदमा एर्मिया किताब 31 को 3 पदमा हामीले यो कुरा पढ्दछौं। एर्मिया 31 को 3 पद लेखेको छ परम परमेश्वर भन्दै टाढामा मका देखा पर्नु भएको छ। अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तँलाई खिचेको छु। God is saying, I have allured her in spite of her rebellion, idolatry, immorality, and prostitution. God told Hosea to love her and allure her, draw her, bring her out of that sinful pit of sin. अझ यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ होसेद्वारा व्यभिचार गरेको छ, मूर्ति पूजा गरेको छ, आज अरु परमेश्वर भन्दा अरु कुरालाई प्रेम गरेको छ, परमेश्वरको विरोध गरिरहेको छ तापनि म उसलाई फकाउने छु। And secondly it says, speak comfortably unto her. Same word. त्यही पदमा चाहिँ यसकारण म त्यसलाई हृदयसित बोल्ने छु। Because of her sin, she went into wilderness, darkness, sin of wilderness. अनि यहाँ लेखिएको छ किनभने उ पापको कारणले चाहिँ उ चाहिँ उजाड स्थानमा गएको छ, मरुध्यानमा गएको छ। And God is saying to Hosea, please speak to her comfortably. अनि होसियालाई परमेश्वरले भन्नुहुन्छ त्यसको हृदयसित तिमी बोल। And verse 15, she says, I will assure her by saying, I will give back your vineyards. अनि त्यसलाई भन म त्यसका दाखबारीहरू चाहिँ फिर्ता दिनेछु। And then he says, I will bring you out of the valley of Acre
for a door of hope. अनि त्यसपछि भन्नुहुन्छ म त्यसलाई आकोरको बेसीबाट आशाको ढोकामा ल्याउने छु। So what is this valley of Acre? आकोरको बेसी भनेको चाहिँ के हो त? The Acre is recorded in Joshua chapter 7, please. Valley of Acre. आकोरको बेसी चाहिँ हामीले योशुको किताबमा हामी पाउँछौँ। Let me cut the time short. We know that Israelites' first battle to enter into the promised land was at Jericho. इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि उनीहरूले एरिकोको लडाई लड्नु पर्यो। And God gave a miraculous victory to Joshua at Jericho by bringing down the walls and the huge tower that was there. अनि परमेश्वरले एरिकोको पर्खाललाई चाहिँ भुइँसम्मै गर्ल्यामै लडाउनु भयो र उनीहरूलाई चाहिँ विजय दिनुभयो। After that, they were to go and conquer a small town called Ai. अनि उनीहरूले एरिकोलाई जितिसके पश्चात एउटा ऐ भन्ने सानो सहरलाई जित्नु पर्थ्यो। So Joshua sent a small band of people, thinking that they are small people and self-confidence and so many things. And what happened? They were defeated and sent back. अनि योशुले सोचेका थिए कि सानो एउटा सहर छ, मान्छे थोरै छन्, यतिले गयो भने जितिहाल्नन् भनेर पठाएका थिए, तर उनीहरूले हार खाएर फर्किनु पर्यो। And so Joshua and the Israelites were humbled before the enemies. अनि योशु र योशुका मान्छेहरू चाहिँ दुश्मनको अगाडि एकदमै झुक्नु पर्यो। They were shamed by a small band of soldiers. अनि थोरै एउटा उनीहरूको शत्रुहरू थोरै सिपाहीहरूसँग पनि उनीहरू एकदमै Utterly defeated, destroyed and sent back. उनीहरूले चाहिँ लडाई हारेर उनीहरू छाउनीमा फर्किनु पर्यो। So Joshua fell on his knees and was praying to God. God, why have you allowed this? You have brought us, delivered us from Egypt, marvelously brought us into the promised land. You gave us victory at Jericho. Now we are utter chaos and confusion of this great defeat. अनि योशुले परमेश्वरलाई पुकारा गरे, परमेश्वर तपाईले हामीलाई ठुलो विजय दिएर ल्याउनु भएको थियो, मिस्रबाट निकाल्नु भयो, हामीलाई जेरिकोमा तपाईले विजय दिनुभयो, अनि तपाईले हामीलाई यो सानो एउटा सहरमा हार खुवाउनु भयो भनेर सोध्दछ। Joshua chapter 7 verse 6 says, and Joshua rent his clothes and fell to the earth upon his face before the ark of the Lord until the eventide, and the elders of Israel put dust upon their heads. तब येशूले आफ्ना लुगा च्याते अनि उनी परमप्रभुको सन्दुकको सामु साँझसम्म भुइँमा मुख टेकाएर घोप्नु परे अनि इजरायलका बुढा प्रधानहरू अनि उनीहरूले आफ्नो शिरमा धुलो हाले। So God came to Joshua. अनि योशु चाहिँ परमेश्वर आउनुभयो। He said, get up. अनि उठ भन्नुभयो। There is sin in your camp. अनि तिम्रो आज छाउनीमा पाप छ। Just like God told Moses when he was in Mount Sinai, what were they doing in the valley? Having a golden calf, and immorality was rampant. So God said to Moses, go immediately, Exodus is given, and deal with the people of God. जब मोसा चाहिँ सिनै पर्वतमा व्यवस्था लिनको लागि माथि थिए, तल छाउनीमा चाहिँ उनीहरूले बाछो बनाएर सुनको बाछो बनाएर पुजिरहेका थिए। अब परमेश्वरले भन्नुभयो जाऊ तल छाउनीमा, मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन् भन्नुभयो। And God gave him and showed him what is the reason. अनि परमेश्वरले चाहिँ यसको कारण चाहिँ बताउनु भयो। Joshua chapter 7 verse 16 says, so Joshua rose up early in the morning and brought Israel by their tribes, and the tribe of Judah was taken. अब योशु बिहानै सबेरै उठेर इजरायललाई आफ्नो आफ्नो कुल अनुसार नजिक ल्याए अनि यहुदा कुल चाहिँ पक्रा पर्यो। It says in verse 13, sanctify the people,
अनि 13 पदमा उहाँले भन्नुभयो आज मानिसहरूलाई शुद्ध पार and sanctify yourself. अनि तिमी पनि आफैले आफूलाई शुद्ध पार. So when God began to show them their impurities and they began to be sanctified by God, God showed that there was one man and his name was Achan. अनि जब परमेश्वरले तिमी आफैलाई शुद्ध पार भन्नुभयो, मानिसहरूलाई शुद्ध पार भन्नुभयो, अनि परमेश्वरले एकजना व्यक्तिलाई देखाउनु भयो, औल्याउनु भयो, त्यो व्यक्तिको नाम चाहिँ आकान थियो. And Achan disobeyed the commandment of Joshua and God's commandment. अनि आकानले चाहिँ योशु साथै परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको थियो. And he says in verse, brother, now read from verse 19 to 21. हामी 19 देखि लिएर 21 पद पढ्नेछौँ. तब योशुले आकानलाई भने, हे मेरा छोरा, म तिमीलाई बिन्ती गर्छु, परमप्रभु इजरायलका परमेश्वरलाई महिमा देऊ र उहाँको सामु स्वीकार गर. तिमीले जे गरेका छौ सो मलाई अहिले नै बताऊ, मबाट यो नलुकाऊ. अनि आकानले योशुलाई जवाब दिएर भन्यो, साँच्चै नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरोधमा पाप गरेको छु. अनि मैले यस्तो प्रकारले गरेको छु, जब मैले लुटका मालबाट एउटा बढिया सिनारको ओढ्ने 200 सेकल चाँदी र 50 सेकल ओजन भएको एउटा सुनको साँप्लो देखेँ, तब मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ. अनि हेर्नुहोस्, ती मेरो पालको बीचमा जमिन भित्र लुकाएका छन् अनि चाँदी चाहिँ त्यही मनी छ. So there was a man. His name was Achan. मान्छे थियो, He sinned against God. त्यसको नाम चाहिँ आकान थियो. Three things he took. आकानले परमेश्वरको विरुद्धमा पाप गरेको थियो. He took a Babylonian dress. उसले चाहिँ बाबिलोनको बढिया सिनार देशको एउटा लुगा लिएको थियो. A shekel of silver and a wedge of gold. अनि चाँदीको ओजन भएको एउटा चाँदीको 50 सेकलको चाँदीको सेकल ओजन भएको र सुनको. Lust of the eyes and pride of the flesh. Lust of the eyes and pride of life. आँखाको अभिलाषा, जीविकाको सेखी. He looked nice, Babylonian dress. बेबिलोनको उलाई वस्त्र चाहिँ अति मन पर्यो. Silver and 15 shekels of gold in those things. बेबिलोनको वस्त्र उसलाई अति मन परेको थियो. And he hid it under his tent. He hid it अनि under his उसले tent. लगेर चाहिँ उसले आफ्नो चाहिँ तम्बु भित्र उसले लुकाएको थियो, तम्बुको मुनि. So the sin was exposed. अनि यस्तो पाप चाहिँ उसले, And so, अनि त्यो पाप गर्यो. and God told Joshua in verse 24, please read. अनि 24 पदमा तब योशु र उनको साथमा सारा इजरायलले जेरहको छोरा आकान अनि त्यसको चाँदी त्यो ओढ्ने त्यो सुनको साँप्लो साथै त्यसका छोराहरू, त्यसका छोरीहरू, त्यसका गाईबस्तुहरू, त्यसका गधाहरू र त्यसका भेडा बाख्राहरू साथै त्यसको पाल र त्यससँग भएका सबै थोक लिएर त्यसलाई आकोरको बेसीमा लगे. That is what is called the valley of Akar. अनि आकोरको बेसी भनेको चाहिँ यो हो, The place where judgment of God had to come upon Achan and his family. अनि आकान र आकानको परिवारमाथि आएको न्याय. Just like Hosea was pleading with Gomer and his family to return and even to buy back with the silver and barley, here we see God telling Achan to deal with the hidden sin in their camp. जसरी परमेश्वरले यो होसेको किताबमा होसेलाई त्यो स्त्रीसँग चाहिँ चाँदी दिएर अनि त्यो जौ दिएर होमेर 2.5 होमेर जौ दिएर आज उसलाई फर्किनको लागि चाहिँ एउटा अनुरोध गरिएको थियो,
यहाँनिर योशुले चाहिँ आकानलाई पनि यहाँनिर यो अनुरोध गरिरहेको छ। So Achan and his family were destroyed and they were buried there. अनि आकान र उसको परिवार चाहिँ ढुङ्गाले हानेर मारियो अनि त्यहीँनिर उनीहरूलाई आगोले जलाइयो। Verse 26, 7 verse 26. And they raised over him a great heap of stones unto this day. So the Lord turned from the fierceness of his anger. Wherefore the name of that place was called the Valley of Acre. अनि उनीहरूले त्यसमाथि ढुङ्गाहरूको एउटा ठुलो थुप्रो लगाए जो आजको दिनसम्म छ। यसरी परमप्रभु आफ्नो बल्दो क्रोधबाट फर्कनु भयो, यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म आकोरको बेसी भनिएको छ। Valley of Acre represents hidden sin in our lives. आकोरको बेसीले चाहिँ हाम्रो जीवनमा चाहिँ लुके छिपेको पापलाई बताउँदछ। Unless that hidden sin is dealt by God, you and I and our families and our churches will not progress. यदि हाम्रो लुकेको पापलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले परमेश्वरको दृष्टिमा ठिकठाक गरेनौँ, यो पापलाई चाहिँ हामीले चाहिँ मानेनौँ भने चाहिँ न त हाम्रो परिवार मण्डली व्यक्तिगत जीवनमा प्रगति हुँदैन। Do not wait until the judgment comes to us. We should not be caught and exposed. But if we are willing to confess, there is a hope for us to be delivered from Acre. तपाईले चाहिँ परमेश्वरको न्यायलाई नपर्खिनुहोस्, तपाईले चाहिँ यसलाई चाहिँ सो इच्छाले तपाईँ भित्र लुकेको पापहरू छ भने तपाईले जब मानिलिनुहुन्न अनि परमेश्वरको अनुग्रह परमेश्वरको दया करुणा हुँदाहुँदै त्यसपछि यदि यो कुरा गरिएन भने परमेश्वरको न्याय खनिनेवाला छ। And so we see here Valley of Acre means Valley of Hidden Sin. अनि आकोरको बेसीको अर्थ यही हुन्छ कि आज लुके छिपेको पाप। Second, it's a valley of judgment. Sin has to be exposed, found out, and judged. अनि आकोरको अर्थ हुन्छ न्यायको बेसी, त्यो पापलाई पत्ता लगाएर पापलाई न्याय गरेर अनि त्यसलाई निष्कर्षमा ल्याइन्छ। Thirdly, it is a valley of death and destruction for अनि disobedience. तेस्रो नम्बरमा चाहिँ यसलाई चाहिँ विनाशको अथवा मृत्युको बेसी पनि भनेर भनिन्छ। So many of us might wonder, why am I not progressing in my life, in my spiritual life, in my earthly life? I don't have any blessings. I work hard. I get so much of money, but there is no happiness. There is no joy. There is no peace. There is something wrong within us, brothers and sisters, which is hindering us to enjoy the fullness of the promised land. दाजुभाइ दिदीबहिनीहरू, तपाईको विचारमा तपाईहरुको मनमा यस्तो विचारहरू आउँछ किनभने तपाईको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा तपाईले चाहिँ उन्नति प्रगति गर्न सक्नु भएको छैन। तपाईको पढाइ लेखाइको होस्, तपाईको कर कमाइको क्षेत्रमा होस्, अनि तपाईको कुनै पनि आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा तपाईले उन्नति गर्न सक्नु भएको छैन किनभने यो गोप्य पाप तपाईको जीवनमा भएको हुनाले। We thank God that the judgment is, we are in the period of grace now. We are in the period of grace now because of the Lord Jesus Christ. आज प्रभुलाई स्तुति होस् प्रभुको किनभने प्रभु येशू ख्रीष्टको अनुग्रहको समयमा तपाईहरुमा जिरहेका छौं। Because the judgment in the Old Testament and the early church, when Ananias and Sapphira did the same, was instantaneous, and that judgment was death. अनि पुरानो नियममा र अनि मण्डलीको पहिलो युगमा जस्तै हननिया र सफिराले पाप गरे, उनीहरु तत्कालै त्यहीनेर उनीहरुलाई मृत्युदण्ड दियो। But we have grace like that of Gomer and his children. तर तपाईं र मलाई चाहिँ आज गोमेर भन्ने स्त्री र उसका छोराछोरीहरुलाई जस्तै अनुग्रह दिएको छ। Because the Lord Jesus Christ came into this world and accomplished his full purpose of redemption and forgiveness, as we have seen through his sacrifice on the blood of Christ.
प्रभु येशू ख्रीष्ट कल्भरी क्रुसमा आएर तपाईहरु मेरो सम्पूर्ण पापहरुको लेखी उहाँ कल्भरी क्रुसमा गएर आफ्नो बलिदान गरिकन सम्पूर्ण रगत बगाएर तपाईहरु मलाई पापबाट क्षमादान दिनुभएको छ। That is why Hosea saying, I will allure you, I will draw you out of that situation, I will speak to you comfortably, and I will draw you out of the valley of Acre to a door of hope in the Lord Jesus Christ. त्यही भएर होसेले चाहिँ आज त्यो गोमेरलाई भनिरहेको छ, म तिमीलाई चाहिँ पकाउने छु, म तिम्रो हृदयसित बात गर्ने छु, अनि त्यो उजाड स्थानबाट तिमीलाई ल्याएर अनि म चाहिँ एउटा आकोरको बेसीबाट ल्याएर आशाको ढोकामा म तिमीलाई ल्याउने छु। There is one more example of David. अनि एउटा अर्को उदाहरण पनि हामी देख्दछौँ। David sinned against Bathsheba, the wife of Uriah. दाउदले पनि बेत्शेबासँग चाहिँ उरियाकी पत्नी बेत्शेबासँग पाप गरेका थिए। He committed sin against her. He committed sin against her. उनले पाप गरेका थिए। He hid it. अनि उसले त्यो पाप लुकाएका थिए। So as long as he hid, he was guilty, and he expresses that in Psalm 31 and Psalm 32. Let's read a couple of those verses. अनि दाउदले त्यो पाप गरेर पाप लुकाइरहेको थियो, गोप्य राखिरहेको थियो, तर उसले चाहिँ भजन सङ्ग्रह 31 अनि 32 अध्यायमा त्यो कुरा उसले प्रकट गर्दछ। In Psalm 31, भजन सङ्ग्रह 31 अध्याय, it says, verse 10, in my life is spent with grief, and my years with sighing. My strength faileth because of mine iniquity, and my bones are consumed. 10 पदमा, किनकि मेरो जीवन शोकमा र मेरो वर्ष सुस्केरामा बितेका छन्, मेरै अधर्मको कारणले मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकेका छन्। My life is spent in grief and sorrow and defeat and loss of peace within in my life. मेरो जीवनमा शोक र सुस्केरामा बितेका छन्, मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकिसकेका छन्। My years are spent with sighing, that means sorrow and mourning. मेरा वर्षहरू चाहिँ सुस्केरामा बितेका छन्, यसको अर्थ उ चाहिँ एकदमै दुःख पीडामा भएर गइरहेको छ। My strength is failing. मेरो बल घटेको छ। My bones have become weak. मेरा हड्डीहरू चाहिँ सुकिसकेका छन्, एकदम दुर्बल भएका छन्। That's what hidden sin makes it. अनि यो लुकेको पाप छ, गोप्य पाप छ भन्ने कुराले यस्तै गर्दछ। The guilt eats away day by day, and we become weak even in our physical and mental and spiritual life. अनि यसले चाहिँ हाम्रो मगजलाई, हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो आत्मिक जीवनलाई चाहिँ यसले चाहिँ दखल पुर्याउँदछ। Chapter 32, verse 3 and 4. I'm just giving a glimpse of it. When I kept silence, my bones waxed old through my roaring all the day long. For day and night thy hand was very upon me. My moisture is turned into the drought of summer. 32 को भजन सङ्ग्रह 32 को 3 र 4, जब म चुप लागे तब मेरा हड्डीहरू दिनभरिको मेरा ऐया आत्ताले गर्दा सुके, किनकि दिनरात तपाईको हातमा रह्यो, ऋतुको खडेरीमा परिवर्तन भयो। सेला। That is what David, when he sinned and hidden his sin, he was going through that terrible guilt, depression, weakness, and sorrow in his heart. अनि जब दाउदले यो पापलाई लुकाए, गोप्य राखे, ढाकछोप गरे, अनि उनी चाहिँ एउटा डरलाग्दो दुर्दशामा, एकदमै शोचनीय अवस्थामा, हड्डीहरू सुकेको अनि एकदमै एउटा डिप्रेसन भएको अवस्थामा भएर उनी गएका थिए। And that is why in Psalm 23 he says, though I walk through the
valley of shadow of death. त्यही भएर त उनले भजन सङ्ग्रह 23 अध्यायमा उनीले लेख्दछन्, चाहे मृत्युको घोर अन्धकार छायामय घाटीबाट भएर हिँड्नु परे तापनि कुनै खराबदेखि डराउने छैन। Because of this hidden sin, किनभने यो लुकेको पापको कारणले, his bones were waxing. किनभने उनका हड्डीहरू चाहिँ सुकिसकेका थिए। Day and night he was mourning and sweat was coming. So he was becoming weak every day. दिन रात चाहिँ शोकमा परेको कारणले दिन प्रतिदिन उनी कमजोर कमजोर भएर गइरहेका थिए। He was passing through the valley of shadow of death. अनि उनी चाहिँ मृत्युको घोर अन्धकारमय छायाको त्यो बीचबाट गइरहेका थिए। He was passing through the valley of acre of hidden sin and उनी चाहिँ त्यो आकोरको बेसी जो चाहिँ एउटा गोपनीय छिपेको पापको बाटोबाट उनी गइरहेका थिए। What happened to David? दाउदलाई के भयो? 2 Samuel chapter 12. दोस्रो सामुएलको किताब 12 अध्याय। And the Lord sent a prophet called Nathan. अनि परमेश्वरले नाथान भन्ने अगमवक्तालाई दाउद थे पठाउनु भयो। And the Lord shows a parable and tells him that you have sinned against an innocent man. अनि परमेश्वरले एउटा नाथानद्वारा एउटा उखान बताउनु भयो। अनि परमेश्वरले एउटा मान्छेको उखानद्वारा बोल्नु भयो। It's written in the chapter 12 verses 1 to 4. We don't have time to go through. अर्को 1 र 2 पदमा लेखेको छ, हामीसँग पर्याप्त समय छैन। So he had committed adultery, he had murdered, and he had hid it. अनि उनले व्यभिचार गरे, उनीले हत्या पनि गरे, अनि त्यसलाई चाहिँ ढाकेर राखेका थिए। And he was caught. अनि उनी चाहिँ पक्रा परे। He was found out. उनलाई चाहिँ यो कुरा पत्ता लगाइयो। And so Nathan pronounced in verse 5, chapter 12, verse 5. Second Samuel. 5 पदमा नाथानले यसो भन्छन्, तब David's anger was greatly kindled against the man, and he said to Nathan, as the Lord liveth, the man that hath done this thing shall surely die. तब दाउदको कुरो त्यस मानिसप्रति ज्यादै डन्कियो, अनि उनले नाथानलाई भने, परमप्रभुको जीवनको कसम यस्तो काम गर्ने त्यो मान्छे निश्चय मर्नेछ। And when God pointed out to David, when God through Nathan pointed out to David, David's heart was different. तब नाथानद्वारा परमेश्वरले दाउदलाई देखाउनु औल्याउनु भयो, अनि दाउदको मन चाहिँ पग्लियो। And David confesses to him and asks pardon from God. अनि दाउदले चाहिँ आज पश्चाताप गरे अनि परमेश्वरसँग यो माफी मागे। And so Nathan says to him in verse 12 to 14, for thou did it secretly, but I will do these things before all Israel and before the sun. And David said unto Nathan, I have sinned against the Lord. And Nathan said unto David, the Lord also hath put away thy sin, thou shalt not die. अनि 12-13 मा, किनभने तिमीले यो गुप्तमा गर्यौ, तर म चाहिँ यो काम सारा इजरायलको सामु उज्यालोमा गर्नेछु। अनि दाउदले नातानलाई भने, मैले परमप्रभुको विरोधमा पाप गरेको छु। अनि नातानले दाउदलाई भने, परमप्रभुले पनि तिम्रो पाप हटाइदिनु भएको छ, तिमी मर्ने छैनौ। God pardoned David for his hidden sin. अनि दाउदको लुकेको पापलाई परमेश्वरले क्षमा गर्नुभयो। But the consequence was his son had to die. तर त्यसको परिणाम चाहिँ उनको छोरा मर्यो। Are you passing through the valley of Acre? के तपाईहरु पनि आकोरको बेसीको बाटो भएर गइरहनु भएको छ? Are you passing through the valley of shadow of death by hidden sin? के तपाई पनि घोर अन्धकारको बेसीको बाटो भएर गइरहनु भएको छ जो लुकेको पाप हो? There is hope. There is hope. त्यहाँ चाहिँ आशा छ। Just like Hosea. होसियाको जस्तै। Whole of rest of chapter 2 and chapter 3 how shows how God redeems Gomer
and his children back to his family. अनि परमेश्वरले चाहिँ गोमेर र उसका छोराछोरीहरूलाई फेरि पनि वापस फर्काएर आशामा ल्याउनु भयो। Brothers and sisters, the lessons through these Old Testament passages is to show us that we cannot hide anything because God is omniscient. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो पुरानो नियमबाट हामीले यो शिक्षा पाउँछौँ कि परमेश्वर सर्वव्यापी सर्वदर्शी हुनुहुन्छ। उहाँबाट चाहिँ हामीले कुनै पनि पाप लुकाएर राख्न सक्दैनौँ। Luke chapter 8 verse 17. लुका 8:17। Please read. लुका 8:17 पढाइ पढ्छौँ। लुका 8:17, किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, न त लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। And verse 18. 18 पद पनि, यसकारण होशियार हो, तिमीहरू कसरी सुन्दैछौ, किनभने जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसबाट जे छ Verse 17 says, for nothing is secret that shall not be made manifest. 17 मा लेखेको छ, किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, Neither anything hid that shall not be known and come abroad. न त लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। And again in Luke chapter 12 verse 2. लुका सुसमाचार 12, For there is nothing covered that shall not be revealed, neither hid that shall not be known. किनभने कुनै कुरा छोपिएको छैन जो उगारिने छैन, न त लुकेको छ जो थाहा पाइने छैन। So brothers and sisters, through the life of Hosea and through the life of David, we may be passing through the valley of Achor, valley of shadow of death, but there is hope as long as we repent and come back to the Lord Jesus Christ. Did you hear me, brother? Brother? Yes, brother. Say again, brother. Our Wi-Fi is a bit slow. Yeah. What I said was, even though we are passing through the valley of Achor or the valley of shadow of death, if we confess and repent, there is door of hope in the Lord Jesus Christ. यदि तपाईहरु म चाहिँ आकोरको बेसीबाट भएर गए तापनि, घोर अन्धकार मृत्युको छायाको बेसीबाट भएर गए तापनि, तपाई र मेरो लागि चाहिँ एउटा आशाको प्रभु येशू ख्रीष्ट हाम्रा परमेश्वरमा चाहिँ आशा छ, साँचो पश्चाताप गरेर फर्केको खण्डमा। And we see in Romans chapter 3 verse 10, as it is written, there is none righteous, no, not one. रोमीको किताब 3:10 मा लेखेको छ, धर्मी एउटै छैन, कोही पनि छैन। But even though we are unrighteous, we have hidden sins, God is willing to forgive if we repent. So we see in verse 25 that verse 21, but now the righteousness of God without the law is manifested, being witnessed by the law and the prophet, even the righteousness of God which is by faith of Jesus Christ unto all and upon all them that believe. There is no sin, for all have sinned and come short of the glory of God, being justified freely by his grace through the redemption that is in Christ Jesus, whom God has set forth to be a propitiation through faith in his blood, to declare his righteousness for the remission of sins that are passed through the forbearance of God. रोमीको किताब 3:21 देखि 25 पदसम्म, तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्, अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्टमाथिको विश्वासद्वारा
विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् र उहाँको अनुग्रहद्वारा यसु क्रिस्टमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ, जो चाहिँ परमेश्वरको सहनशीलतामा अहिले गरिएका पापहरूको क्षमाको विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। There is still hope, brothers and sisters, for our weaknesses, for our sins, for our hidden failures. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा लुकेको पापहरू र जुन ठाउँमा तपाईँहरूमा चुकेका छौँ, आज तपाईँ र मलाई आज परमेश्वरले आज एउटा आशा दिनुभएको छ। The difference between a nominal Christian and a true believer is when the Spirit convicts whether it is hidden sin or open sin, the believer acts in faith and goes back to the Lord to confess and repent. आज एउटा नामधारी क्रिस्चियन र सच्चा क्रिस्चियनमा चाहिँ यही भिन्नता छ। सच्चा क्रिस्चियनले जब आफ्नो पापहरू देख्छ, कसैले देखाइदिन्छ, उसले चाहिँ गएर परमेश्वर त गएर साँचो पश्चाताप गरेर आफ्नो पापहरू मानिलिन्छ। Because the Lord loves us with an everlasting love. किनभने परमेश्वरले तपाईँ र मलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। When he says everlasting love, that means his love will never leave us. अनि अनन्तको प्रेम भनेको कारण चाहिँ त्यो प्रेमले कहिले पनि तपाईँ र मलाई छोड्दैन। And he is yesterday, today and forever, and his love never fails. अनि त्यो जो परमेश्वरको प्रेम हो, कहिले पनि त्यो प्रेमले छोड्दैन। हिजो आज सधैँभरि त्यो प्रेम चाहिँ समान छ। So the Lord is calling in his love today, brothers and sisters, like David who said, "Search me, O God, and know my heart today. See if there is any wicked way in me, and lead me into paths of righteousness." जसरी दाउदले भनिरहेको छ, ओ प्रभु मलाई मेरो हृदयलाई तलास गर्नुहोस्, ममा त्यस्तै कुनै कुराहरू लुकेको छ भने प्रभु तपाईले मलाई त्यसबाट जोगाउनुहोस्, मलाई धार्मिकताको बाटोमा डोर्याउनुहोस्। Prayer for each one of us today is to search our own hearts आज हामी यो प्रार्थना गरौँ, हामी प्रत्येकले आफ्नो हृदयलाई तलास गरौँ and request God to show my heart, my sin, my hidden sins that are in my mind, in my soul, the things that I desire, the things that I see, the things I long, which nobody knows. Those are the hidden sins in our lives. सो प्रियहरू, हामी चाहिँ यो परमेश्वरलाई पुकारा गरौँ, मलाई प्रभु मलाई मेरो सोचाइमा, मेरो विचारमा अनि मैले काममा यस्तो कोही पापहरू छ भने प्रभु देखाउनुहोस्। अनि Look त्यो at पाप चाहिँ तत्काल what David is saying, and know my thoughts. Verse 139, verse 23. Search me, know my heart, try me, that means test me, and know my thoughts. भजन 139 मा दाउदले भन्दछ, 139, verse 23. हे परम प्रभु, मेरो जाँच पडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस्। हेर्नुहोस् कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। Brothers and sisters, especially young people, today you are free and see anything that you want in your iPhone, in your iPad. Read anything that you want. When you are away from your homes, into the colleges, into the situation, you are exposed to these hidden sins in your mind and in your soul. प्रिय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर प्यारा छोराछोरीहरू, तपाईहरूलाई अहिले एकदमै स्वतन्त्र छ। तपाईहरूलाई कसैले देख्दैन। विशेष गरेर तपाईँ कलेजमा, युनिभर्सिटीमा तपाईँ हुनुहुन्छ, तपाईँको आइफोनमा सबै कुराहरू देखा पर्छन् अनि तपाईँले आज त्यो मगजमा, हृदयमा यस्ता कुराहरूको चाहना, यस्ता कुराहरूको विचारहरू आउन सक्दछ। There is no victory in my life. मेरो जीवनमा विजय छँदै छैन। There is no blessings in my exams. I fail and I don't progress in my studies, in my career, in my young married life. I have problems. It is primarily because
of something wrong within us in the mind or in the soul, which is hidden. आज मैले मेरो जीवनमा कुनै प्रकारको प्रगति मैले गर्न सकेकै छैन अनि मेरो एक्जाममा पनि म फेल हुन्छु अनि मेरो शिक्षा दीक्षामा मैले उन्नति मैले गर्नै सक्दिन किनभने आज मेरो वैवाहिक जीवनमा पनि यस्तो पारपाचुके भइरहेको छ किनभने यो लुकेको पापको कारणले म उन्नति गर्न सकेकै छुइनँ. You can hide with your parents, your church elders, your friends, but deep down, like David, like these people, we will go through the valley of Achor and the valley of shadow of death, because guilt of sin will not be quiet until we deal with it. तपाईले बाबुआमाबाट लुकाउन सक्नुहुन्छ, मण्डलीका अगुवाबाट लुकाउन सक्नुहुन्छ, तर तपाईले आफ्नो परमेश्वरबाट लुकाउन सक्नुहुन्न. त्यसैले तपाई आकोरको बेसी र घोर अन्धकारको मृत्युको छायाबाट भएर तपाई जानुहोस्, आफैलाई सज गर्नुहोस् ताकि तपाईले यो कुरा. My prayer and humble request is not only for you but also to me throughout our life. This should be our prayer. Search me, O God. Know my heart. Try me and know my thoughts. आज मेरो हजुरहरुको लागि मात्र होइन, यो मेरो लागि पनि र हामी सबैको लागि हो. हामीले यही प्रार्थना गरौँ, हे परमेश्वर मेरो जाँच पडताल गर्नुहोस्, मेरो हृदयलाई जान्नुहोस् र मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस्. And when God shows us through his spirit and through his word, then confess and say, Lord, lead me in the way everlasting. अनि जब परमेश्वरले तपाईहरु मेरो जीवनमा यस्तो कुरा देखाउनुहुन्छ अनि हामी पश्चाताप गरेर यो कुरा मानेर हामी परमेश्वरलाई कुरा भनौं. Because the sacrifice of our Lord Jesus Christ for yesterday, today and forever. किनभने हाम्रा प्रभु येशू ख्रीष्टको जो बलिदान छ त्यो बलिदान चाहिँ हिजो आज भोलि सदाको लागि हो. And his love is forever. अनि उहाँको Yesterday, today and forever his love. उहाँको प्रेम पनि आज हिजो आज भोलि सदा सर्वदाको लागि छ. And finally, his love never fails. अनि अन्तमा चाहिँ उहाँको प्रेम कहिले पनि चुक्दैन. It says there in 1 Corinthians chapter 13, it says about love. पहिलो कोरिन्थीको किताब 13 अध्यायमा उहाँको प्रेमको बारेमा बताइएको छ. Verse 8. 13 Love never fails, but if there are prophecies, they shall fail. There shall be tongue, they shall cease. There shall be knowledge, it shall vanish. For we know in part, but we prophesy in part. But love never faileth, it says. And verse 13, now abideth faith, hope, charity, that is love. These three, but the greatest of these is love or charity. अनि प्रेम 8 पदमा प्रेम कहिले टल्दैन, तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ. अनि अब विश्वास आशा प्रेम यी तीन कुराहरू रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो. Brothers and sisters, we all go through the valley of Achor. प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी सबै आकोरको बेसीबाट भएर जानै पर्छ. Valley of shadow of death. मृत्यु घोर अन्धकार र मृत्युको छायाबाट भएर जानै पर्छ. It may not be sin at all, but it could be sudden loss of job and suffering. हुन सक्छ कुनै पाप नहोला, नगरेको होला, कुनै प्रकारको Or it could be a great suffering and affliction through COVID and through other diseases. अनि हामी चाहिँ कोभिड-19 को यो महामारीबाट अनि यस्तै अरु प्रकारको रोग बिमारबाट भएर जानु पर्ला. This week we had almost 4 deaths, the believers that we know of. अहिले यो हप्तामा मात्रै हाम्रो विश्वासीहरू 4 जना चाहिँ मृत्युको सामना गर्नु पर्यो. 4 जना व्यक्तिहरू गए. And 2 were affected with such a great affliction of stroke and incapacity. अनि 2 जनाहरू चाहिँ एकदमै हृदयघात रोग भएर उहाँहरू अपाङ्ग हुनु पर्यो.
3 of them were at the age, 2 brother and sister died, were at the age of 50. Sudden, we do not know. 3 जना दाजुभाइहरू चाहिँ 50 वर्षकै उमेरमा अचानक उनीहरू मृत्यु भयो। हामी जान्दैनौँ यस्तै जवान उमेरमा उनीहरू किन मर्यो। So these issues are part of our life. आज यी यस्ता कुराहरू हाम्रो जीवनका एउटा हिस्साहरू हुन्। But God is saying there is hope for us. तर परमेश्वरले भन्नुहुन्छ त्यहाँनेर आशा छ। There is a solution for us. त्यहाँनेर कुनै पनि कुराको चाहिँ आज सोलुसन छ। God is able to do exceedingly abundantly more than we ask or think. परमेश्वरले चाहिँ हामीले मागेको भन्दा सोचेको भन्दा पनि बढी कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्छ। May the Lord help you to have this hope and trust in His love, but set right things by praying, Lord, search me, try me, know me, and lead me into the paths of righteousness and victory. अनि हामीले अब केही समय प्रभुलाई जाँच पडताल गर्न दिउँ। हामी भनौँ प्रभु मेरो जीवनमा यस्ता कोही पापहरू छ लुकेको भने मलाई जाँच्नुहोस्, जाँच पडताल गर्नुहोस्, मलाई ठिकठाक गर्नुहोस् भनेर हामीले भनौँ। May the Lord bless you. परमेश्वरले हामी सबैलाई आशिष दिउन्। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Our gracious, loving Heavenly Father, हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, we thank you for this blessed time. यो आशिषित क्षणको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। Thank you, Lord, for teaching us through the valley of Acre and through the valley of shadow of death. हामीलाई आकोरको बेसी र घोर अन्धकारको छायाको बेसीको बारेमा जो शिक्षा दिनुभयो यसको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। What Achan did and what David did is an example to our lives. आकालले के गर्यो, दाउदले के गर्यो, यो चाहिँ आज हाम्रो लागि ज्वलन्त उदाहरण भएका छन्। We thank you that we are in the dispensation of grace through the Lord Jesus Christ. प्रभु येशू मसीहले दिनुभएको अनुग्रहको समयमा अहिले हामी जिरहेका छौँ। It is your desire that none should perish, but all should return unto Him. यो तपाईको हृदयको विचार हो, कुनै मानिस पनि नष्ट नहुन् तर उनीहरू तपाईँ फर्केर आउन् भनिकन। Lord, forgive